सरकारले प्राविधिक शिक्षामा जोड दिँदै विभिन्न नीति नियम बनाए पनि मुलुक निर्माण तथा पुनर्निर्माणमा आवश्यक इन्जिनियर अभाव छ। अझ चिन्ताको विषय त यो हो कि भएको जनशक्तिबाट उत्पादित सामग्री पनि राज्यको नजरमा परेको छैन। यो आजको प्रोग्राममा धेरै हाम्रो साथीहरूले पनि राम्रो राम्रो प्रोजेक्टहरू गर्नुभएको छ होइन, जुन चाहिँ सरकारलाई एकदमै काम लाग्छ। त्यस्तो प्रोजेक्टहरू चाहिँ उनीहरूले केही फन्डिङ दिएरै गरायो भने अथवा युटिलाइज गरायो भने त भोलि सरकारलाई पनि फाइदा हुन्छ नि त, किनभने अहिले कति सफ्टवेयरहरू किन्दा पनि बाहिरबाट पैसा करोडौँ तिरेर किनेर आउँछ होइन, त्यो तिर्नुभन्दा त यहीँ हाम्रो लोकल एक्सपर्टिजले नै युज गरेर यहीँकै मान्छेले बनाएको गरायो भने त एक त हाम्रो विद्यार्थीहरूलाई पनि फाइदा हुने भयो, रिसर्च पनि यहाँनिर एकदम बढेर जाने भयो, अर्को चाहिँ सरकारले पनि भित्रको इनोभेसन युज गरेर आफ्नो डेभलपमेन्ट गर्न सकिन्छ जस्तो लाग्छ। पुलचोक इन्जिनियरिङ कलेजमा कम्प्युटर इन्जिनियरिङको अन्तिम वर्षमा अध्ययनरत विद्यार्थीले प्रस्तुत गरेको मेजर प्रोजेक्ट कार्यक्रमपछि प्राध्यापकहरूले लाइसेन्स होल्डर 52,000 इन्जिनियर भए पनि अवसर खोजीमा विदेशी नै क्रम बढेकोमा चिन्ता व्यक्त गरेका छन्। हाम्रो कन्टेक्स्टमा यो बडो दुःखदायी कन्डिसन हो। धेरैजसो हाम्रो उत्पादन यहाँको जाने उत्पादनहरू भनेको अलमोस्ट 70-80% विदेशमा चाहिँ नि जाने गर्छन् फर्दर स्टडीको लागि अथवा चाहिँ नि अरू कुनै कामको लागि। तर नेपालमै हेर्ने हो भने इन्जिनियरिङ अब लाइसेन्स होल्डरहरू 52,000 लाइसेन्स होल्डरहरू चाहिँ नि छन्, अझै बढी छन्। त्यत्रो हुँदाखेरि पनि अधिकांश इन्जिनियरहरू बाहिर छन्। मेजर प्रोजेक्ट प्रदर्शनीमा विद्यार्थीहरूले विभिन्न 12 प्रोजेक्ट प्रस्तुत गरेका थिए। प्रोजेक्टमा बोलेको आधारमा तस्विर तयार पार्ने, सिग्नललाई ट्रान्सफर गर्ने र एपबाटै विभिन्न अनुहार तयार पार्ने लगायतका प्रविधि समेत देखाइएको थियो। क्यामेरामा श्रीराम श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।